भाग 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 झोलेहरू भाग आइसक्यो स्टहरूको लागि यमराज भाग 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 चोरहरू भाग तिमीहरूलाई त लगाउन आयो सिंहराज भाग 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 झोलेहरू भाग तिमीहरूलाई टुक्रा पार्न आयो हर्क राज भागे हुन्छ लुके हुन्छ भेटे तेरो घाँटी निकाली दिन्छ मुटु तेरो चिरेर त्यो छाती देशलाई डुबाउनेलाई हान्दै लात्तै लाठी कोरा हानी दण्ड दिन्छ पाउँदैन नि माफी भाग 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 माफियाहरू भाग आइसक्यो अर्जन लिएर अब हर्क बाद जनता गोली हर्क बन्दुक चलाइ बुटु टुटुङ भ्रष्ट देशद्रोही खेच्छौ अब गुटुङ टुङ टुङ देशलाई लुच्नेको छाती माथि खोभाला रोपी बनाउने छ अब तलाई न धोती न टोपी भाग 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 कमिनाहरू भाग तिमीहरूको शिकार गर्न आयो सिकारी बाज नर पिसाचहरू मार्न अब आयो सिकारी जाम्पाल गैन्ती बेल्चा हसिया सबै तिखारी देशद्रोही गद्दारहरूको सुन्ने छैन चित्कार नि आयो एउटा यस्तो योद्धा सबै चिज ठिक पार्नी भाग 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 शैतानहरू भाग गर्जेर आइपुग्यो अब हर्क राज देश चुस्ने जुकाको फुस्क्याउन अन्तिम सास राष्ट्रघाती चोरहरूको पर्नालाई उठी बास आयो सपुत निडर बनी नेपाली जनता माझ झोलेहरूलाई त लगाउन ल्यायो सिंहराज भाग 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 दुष्टहरू भाग भ्रष्टाचारी डराउने आयो ज्वालामुखी राप अन्धकारलाई छिचोल्ने चम्किलो किरण छार्नी गरिबको दुःख नाउलाई माझी बनी पारी तार्नी देश रुवाई हाँस्नेको 32 तन्त्र सेखी झार्नी आयो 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 ओन्ली वान म्यान आर्मी भाग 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 भ्रष्टाचारी भाग आयो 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 अब आयो हर्क राज भाग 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 तदेलहरू भाग आयो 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 हेर आयो सिंहराज भाग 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 देशद्रोहीहरू भाग आयो आयो तेरो कालको आयो यमराज भाग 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 झोलेहरू भाग जनताको मिसाइलो लिएर आयो हर्कवाद